सबै उपासक उपासिकाहरू, केही उपदेश सुन्नको लागि एकाग्रता भइरहेका उहाँ उपासक उपासिकाहरूलाई समय अनुसार हामीले दैनिक जीवनमा के गर्दा, कसरी दैनिक जीवन हामीले सुरु गर्दा हामीलाई राम्रो हुन्छ त भन्ने कुरालाई अलिकति यस समयको सदुपयोग गरेर तपाईहरूलाई बुझाउन चाहन्छु। अब हामीले प्राय जस्तो हामीमा के छ, मान्छेलाई अब हामीले कसैले उदाहरणसहित दान दिनुपर्छ भन्यो भने मसँग त केही छैन भन्छ नि, मसँग दान दिने नै छैन, भए पो दिन्छु भन्नुहुन्छ नि, होइन? तर एकचोटि तपाईहरूले आफूले राम्रोसँग एकचोटि विचार गरेको भए हामी जस्तो सर्वपूर्ण प्राणीहरू सायदै यो ब्रह्माण्डमै होला। यहाँ बसी बसी हामी पुरा चाहिँ यहाँ यो लोकको मान्छे लोकमा मात्र होइन कि पुरै ब्रह्माण्डसम्मको लागि दान दिन सक्ने हामीसँग क्षमता छ। कहिले विचार गर्नुभएको छ? छैन है। हामीले तपाईहरूलाई चाहिँ उपदेश दिने बेलामा अथवा चाहिँ कहिलेकाहीँ तपाईहरूलाई मैत्री भावना गर्नको लागि सिकाइरहेको हुन्छ नि है। तपाईहरूले मैत्री भावनालाई कतिसम्म बुझ्नु भएको छ? मैत्री भावना गर्दाखेरि हामीले चाहिँ आफूलाई, आफ्नो मनलाई, मनमा भएको द्वेष, राग इत्यादिलाई हटेर जाओस्, ममा द्वेष मुक्त होस्, राग मुक्त होस् भनेर हामीले विचार गर्दा गर्दै त्यसपछि आफ्नो आमा बुवा, आफ्नो परिवार, आफ्नो चाहिँ घर छिमेकीहरू, आफ्नो गाउँवासीहरू, नगरवासीहरू, देशवासीहरू, आफ्नो लोकवासीहरू सहित गरेर हामीले पुरै चक्रवालसम्मको देवी देवता ब्रह्माहरूसम्मको लागि हामीले कामना गर्छ कि गर्दैन? उहाँहरूमा पनि क्लेश नाश हुने क्षमता उत्पन्न होस् भनेर हामीले कामना गर्छ कि गर्दैन? मैत्री भावनाको अभ्यास यही अनुसार हुन्छ हो, सबैलाई थाहा छ है। अनि यस्तो गर्नु भनेको नै यो पनि एक प्रकारको दान नै हो। यदि कुनै व्यक्तिले भौतिक रूपमा दिएको दान मात्र दान होइन कि आफूले मनबाट कसैको लागि, कसैको सकुशलको लागि केही सोच्छ भने, केही प्रार्थना गर्छ भने त्यो पनि एक किसिमको मनोदान नै हो नि। तर हामीले सोच्न त सोच्छौँ, तर व्यवहारमा त्यसलाई कतिको व्यवहारिक रूपमा कतिको हामीले त्यसलाई चाहिँ पालना गर्छौँ त्यसमा भर पर्छ। यदि हामीले साँच्चीकै नै हामीले सोचे अनुसार हामीले व्यवहारिक रूपमा पनि त्यसलाई चाहिँ उतार्न सक्यो भने तपाईँ कति महादानी भयो। यहाँ बसी बसी कतिजनालाई हामीले दान दिइरहेछ है, सङ्ख्या गर्न सकिन्छ? भनेपछि हामी कति सम्पन्न छ त, हामीमा कति धन छ त? कसैले देख्नुभयो? हामीले नभएको धन मात्र, खालि भौतिक धन मात्र खोजेर बसिरहेछौँ, यो चाहियो त्यो चाहियो। तर आफूमा भएको साँच्चीकैको यो धनलाई हामीले सदुपयोग नै गरेका छैनौँ कहिले पनि। त्यही कारणले गर्दा कमसे कम हामीले आफ्नो दैनिक जीवनलाई बिहान उठ्न बित्तिकै अथवा केही समय हामीले चाहिँ लिएर 5 मिनट भए पनि हामीले मैत्री भावना गर्न सक्यौँ भने हामीले चाहिँ त्यो क्षणमा कति पुरै चाहिँ यो चक्रवाल, यो ब्रह्माण्डसम्मको जति पनि जीवहरूलाई चाहिँ हामीले याद गरेर उहाँहरूको पनि
सुख शान्तिको लागि, मनोसुखका लागि हामीले केही आफ्नो समय, आफ्नो मनलाई लगाएर कामना गर्नु भनेको नै त्यो दान हो। भनेपछि हामीमा देवी देवताहरूलाई सम्म पनि दान दिने क्षमता छ, ब्रह्माहरूलाई सम्म पनि दान दिने क्षमता छ। त्यति युक्त छ। केही चाहिन्छ तपाईहरूलाई? चाहिँदैन नि। हामीले वचनबाट पनि हामीले दान दिन सक्छौँ। भनेपछि हामीले साँच्चै के भन्दाखेरि आफ्नो क्षमता नै देखेको छैन, आफ्नो साँच्चीकैको धनलाई नै देखेको छैन र सदुपयोग पनि गर्न सकिरहेको छैन। त्यसैले अबदेखि भए पनि हामी बिहारमा आएर मात्रै उपदेश सुनेर मात्रै हामी उपासक उपासिका हुने होइन। हामीमा यो गुणहरू पनि हुनुपर्छ कि जुन कारणले गर्दा आफूले आफ्नो मनमा भएको क्लेशलाई पनि नाश गर्न सकोस् र हाम्रो केही प्रयासले अरूहरूको पनि क्लेश नाश गर्नलाई केही उपकार होस्। यो गुण पनि हामीमा हुनुपर्छ। हामी प्राय जस्तो धर्म गर्छु भनेर चाहिँ धर्म गर्ने भनेर चाहिँ विभिन्न धर्मस्थलहरूमा हामी जाने गर्छौँ। आफूलाई चित्त बुझेको, आफूले मानेर आएको आफ्नो विश्वास अनुसार हामी त्यस धर्मस्थलमा गएर त्यहाँको गतिविधिहरूलाई, त्यहाँको संस्कार रूप हामीलाई सिकाएको कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउँछौँ। तर हामीमा आफ्नो क्लेश नाश गर्ने त्यो गुण भएन भने त्यस गतिविधिको, त्यस संस्कारको कुनै अर्थ रहँदैन। हामीले आफ्नो क्षमता अनुसार जे गरे पनि हामीमा एउटा के सोच, के उद्देश्य हुनुपर्छ त भन्दाखेरि म बाँचुन्जेल मेरो जीवनको मूल उद्देश्य नै मेरो मनमा भएको जुन क्लेशहरू, जुन हामीले चाहिँ फोहोर भन्ने पनि गर्छौँ, यो क्लेशहरू कसरी म नाश गरौँ त? क्लेशहरूलाई म कसरी चाहिँ घटाउँदै लगाउँ? क्लेशहरूलाई कसरी म पालना गर्दै लगाउँ? क्लेशहरूलाई कसरी म चाहिँ सम्पूर्ण रूपमा चाहिँ यो मनबाट नै धोएर पठाइदिउँ? त्यो उद्देश्य सहित हामीले कुनै पनि कार्य गर्दैन भने त्यो जुनसुकै धर्मस्थलमा गएर गरेको कार्य यो क्लेश नाश गर्नेसँग सम्बन्धित छैन भने त्यसमा धेरै खासै महत्त्वपूर्ण हुँदैन। मेरो पनि यस समयमा यति मात्र तपाईहरुसँग बिन्ती छ अथवा चाहिँ अनुरोध छ कि कमसे कम तपाई चाहिँ अब बिहारमा आउन नसके पनि, कुनै ठाउँमा जान नसके पनि आफ्नो दैनिक जीवनमा सुरुवात गर्दाखेरि 5 मिनेट भए पनि मैत्री भावना गर्नुस् र त्यो मैत्री भावना गरेर त्यसैमा मात्र सीमित नरहनुस्। त्यसलाई दैनिक आज सुरु गरेको यो कुरालाई चाहिँ दैनिक जीवनमा पनि है, कुनै पनि काम गर्दाखेरि, कुनै पनि हामीले चाहिँ अब मान्छेहरुको धेरै प्रकारको काम हुन्छ, त्यो काममा पनि त्यो मैत्री भावनालाई अग्र गरेर काम गर्न तपाईहरु सफल हुन सकौं। म आज मैत्री भावना गरेको व्यक्ति हो, मैले कसैको प्रति आज चाहिँ द्वेष राख्नु हुँदैन, ईर्ष्या राख्नु हुँदैन, कसैको प्रति कुनै प्रकारको नकारात्मक सोच राख्नु हुँदैन भनेर त्यस मैत्री स्वभावलाई अग्र गरेर तपाईले तपाईको जीवनलाई, दैनिक जीवनलाई अगाडि बढाउन तपाईहरुले कोशिश गर्नुहोस्। कोशिश गरेपछि पक्कै पनि सफल हुन्छ, कोशिश नगरेपछि गाह्रो लाग्छ है। तर हामीमा कमसे कम यति कोशिश भयो भने त्यो व्यक्ति चाहिँ साच्चैको धर्मात्मा हुन्छ।
हामीमा धेरै जस्तो धर्म गर्ने भनेर चाहिँ विभिन्न चिन्ह हुन्छ। हामीले टीका लाउने पनि गर्छौँ, कतिजनाले यहाँ पनि टीका पनि लागेको छौँ। त्यो टीका लाउनुको अर्थ पनि म धर्मात्मा हो भन्ने एउटा निशाना नै त हो हामीले बुझेको अनुसार, हैन? तर टीका लाएर पनि यदि हामीमा यो मैत्री सोच हामीमा भएन भने त्यो टीकाको पनि अर्थ व्यर्थ भयो, हैन? त्यही कारणले गर्दा निशाना कहाँ हुन्छ त? हाम्रो सोचमा हुन्छ। त्यही भएर भगवान बुद्धले धम्मपदको प्रथम गाथामा पनि भन्नुभएको छ नि है, मनोपुब्बं गमा धम्मा मनोसेट्ठा मनोमया। भनेपछि मन भनेको जहाँ पनि अग्र हुन्छ। जसरी चाहिँ हामीले गाडी चलाउने मान्छेको हातमा चाहिँ त्यो चालकको हातमा पछाडि बस्ने मान्छेको जिम्मेवारी हुन्छ नि है। अब हामी बसमा पनि धेरैजना सफर गरिरहेका हुन्छौँ, यात्रा गरिरहेका हुन्छौँ। अब बसमा पछाडि कतिजना मान्छे हुन्छ नि? अब नेपालको बसमा त अब भिडाएर अझ धेरै हुन्छ बाहिरको बसमा भन्दा। तर त्यो सबै मान्छेको सुरक्षाको जिम्मेवारी कसको हातमा हुन्छ? चालकको हातमा हुन्छ है। त्यो बसमा 50 जना मान्छे 100 जना मान्छे भए पनि यदि त्यो चालक नै अलिकति पिएर आएको अथवा अलिकति चाहिँ मनोबल ठिक नभएको मान्छे पर्यो भने त्यो पछाडि बस्ने मान्छेको जीवन जोखिममा पर्यो कि परेन? जोखिममा पर्यो नि। हो, तपाईको जीवनको, हाम्रो यो पुद्गलिक जीवनको चालक को हो त? आफ्नो चित्त होइन? भगवान बुद्धले पनि गाथामा त्यही भनेको होइन, मनोपुब्बं गमा धम्मा। मन नै, चित्त नै चाहिँ अग्र हुन्छ, मन नै श्रेष्ठ हुन्छ, मन नै अग्रज हुन्छ भनेपछि त्यो मनलाई कस्तो स्वभावमा राखिरहेको छ? अब त्यो मन द्वेषले युक्त भयो भने त्यो पनि अब त्यो मैले अघि भने जस्तै गाडीको चालक अलिकति चाहिँ मनोबल ठिक नभएको, अलिकति चाहिँ पिएर आएर अलिकति मतलब मानसिक रूपमा भ्रष्ट भएको भयो भने त्यत्रो जीवन चाहिँ जोखिममा पर्यो नि। भनेपछि त्यो मनले, त्यो हाम्रो चालक पनि त्यही मन हो भने त्यो मन अलिकति चाहिँ यताउता दौडिन बित्तिकै हाम्रो जीवन भनेको फेरि भौतिक जीवन मात्र होइन के, सांसारिक जीवन नै जोखिममा पर्यो कि परेन? पर्यो नि है। अनि परेपछि कसलाई दोष दिने त? अब कसलाई दोष दिने? कसैले दोष दिएर काम लाग्यो? काम लागेन है। त्यही कारणले गर्दा त्यो अग्रज मन हो, चित्त हो भने त्यस चित्तमा कम्ती न हामीले चाहिँ मैत्री भावना मात्र राखेर यो चित्तलाई अगाडि राख्न सक्यो भने कति सफल हुन्छ हाम्रो जीवन। एकचोटि सोच्नुहोस् न है। हामीले उपदेश सुनेर जीवनमा उतार्ने भनेको यही नै गर्ने हो। यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर हामीले सोचिराख्नु पर्दैन। खालि त्यो अग्रज, त्यो चालक, जुन हाम्रो जीवनको, हाम्रो सांसारिक जीवनको चालक चित्तलाई हामीले त्यो मैत्री भावना मात्र चाहिँ त्यसमा चाहिँ जोड दिन सक्यो भने त्यो व्यक्तिले फेरि कसैले हानि हुने काम गर्दैन है। हामीले जुन कर्म भनिराख्छ नि है, कर्म भनेको हामीले चाहिँ हात मात्र चलाए पनि त्यो कर्म हो के। कर्म भनेको काम हो नि त, होइन हो? कर्म गर्नु भन्छ नि, त्यो काम हो के। तपाईले हात मात्र चलाए भने पनि त्यो कामै हो, कर्म नै हो। तपाईले एक शब्द मात्र बोले पनि त्यो कर्म नै हो। अब तपाईले कर्म गर्दाखेरि पनि ल, अब तपाई यहाँ बसिराख्नु भएछ हैन, एकैचोटी होस नगरिकन जुरु चाहिँ एकैचोटी उठेर हात चलाइदिनु भयो तपाईले चाहिँ। अब तपाईले होस नगरी त्यो हात चाहिँ कहाँ पर्यो, त्यो ढोकामा परेर ड्याङ्ग ठोक्यो, दुख्यो नि है, पीडा भयो नि है। अब
अब कसको कारणले गर्दा भयो त त्यो? कसको कर्मले गर्दा भयो? आफ्नो कर्मले गर्दा भयो नि, हैन? आफूले होस नराखिकन आफ्नो मन परि चाहिँ उठेर चल्यो भने आफूलाई हानि भयो, पीडा भयो। कहिलेकाहीँ चाहिँ केही होस नगरिकन केही एउटा मनमा चाहिँ एउटा सोचको कारणले गर्दा दौडिँदाखेरि हाम्रो खुट्टामा ठोक्छ, दुख्यो। कसको कर्मले गर्दा दुख्यो? आफ्नो कर्मले गर्दा दुख्यो। यो चाहिँ क्षणिक रूपमा हामीले चाहिँ विपाक पायो, त्यही भएर भन्न सकियो यो मेरो कर्मले गर्दा भएको भनेर। मैले होस नगरिकन म दौडिएँ, खुट्टा ठोक्यो। होस नराखिकन मैले चाहिँ हात चलाइदिएँ, ढोकामा ठोक्यो, दुख्यो। त्यो त क्षणिक रूपमा तपाईँले देखेको कर्मको विपाक भयो नि, हैन? तर हामीले गरेको हरेक कर्मको एकल विपाक आउँदाखेरि हामीले थाहा हुँदैन के, हैन? अब चाहिँ एउटा उदाहरण रूपमा चाहिँ तपाईँले होस नगरिकन पानी, अब तपाईँ भान्सामा काम गर्दाखेरि चाहिँ, हैन, भाँडा माझ्नुहुन्छ नि, भाँडा माझ्दाखेरि चाहिँ अब अलि चाहिँ जेप्पाइ त्यो माझ्यो भने अथवा चाहिँ अलिकति होस नराखिकन, हैन, झारुझुरु गरेर माझ्यो भने पानी त यताउता बिछ्रिन्छ नि, हैन? अब पानी भिज्यो, हैन, भुइँ त भिज्यो। अब केही क्षणपछि तपाईँ माथि आउँदाखेरि त्यही चिप्लोमा खुट्टा टेकेर लड्नु भयो। अब दोष कसलाई दिन्छ त? होइन, दोष कसलाई दिन्छ त? मेरो त आज ग्रह नै ठिक छैन, हैन? लड्यो नि त, ग्रह नै ठिक छैन भनेर चाहिँ अब अझ त अरूले त अब प्रायः जस्तो कतिजनाले त अब, हैन, यसको आँखा लाग्यो, उसको आँखा लाग्यो, यो त्यो भनेर भन्छ कि भन्दैन? अब त्यो कर्म कस्तो कर्म थियो त्यो? आफ्नो कर्म थियो नि, तर दोष त हामीले अरूलाई दियो नि, है? भनेपछि होस छैन, है? भनेपछि यहाँ दुईटा कुरा मैले चाहिँ, दुईटा विषयलाई मैले यहाँ अगाडि ल्याएको छु, है? अघि मैले मनमा चाहिँ मैत्री हुनुपर्छ भने, अब मैले यहाँ कर्मको विषय पनि ल्याएँ। एकछिन त अलमल्ल पनि हुनुभयो होला, है? मैत्रीको विषयबाट एकैचोटि कर्मको विषय ल्याउनु भयो, विषयवस्तुबाट अलिकति टाढा जानुभयो जस्तो लाग्यो होला, है? तर हामीले कर्म भनेको हाम्रो काम हो भने हामीले जति पनि दैनिक रूपमा हामीले गरिरहेको सबै कुरा कर्ममै गनिन्छ। सबै कर्म नै हो। बिहान उठेदेखि नसुतिन्जेल सुत्नु पनि एउटा कर्म नै हो, सास लिनु पनि एउटा कर्म नै हो। तर प्राय जस्तो हाम्रो कर्ममा हाम्रो कुनै होस छैन। बेहोसी रूपमा हामीले सबै कुरा काम गरिरहेछौँ, है? अब ध्यान गर्दाखेरि हामीले सास प्रश्वासको हामीले आनापानसति ध्यान गर्छन्, है? हेर्नु, यहाँ सास लिनुसम्म पनि ध्यान दिएर सास लिँदाखेरि त्यसले हामीलाई कति फाइदा भइरहेको हुन्छ तपाईलाई थाहा छ। त्यो ध्यान गर्ने व्यक्तिहरूलाई जुन कुरा बेहोसी रूपमा चाहिँ भइरहेको छ, सास प्रश्वासको कुरा भनेको त तपाईले सुते पनि त्यो आफै भइरहेछ नि, है? बेहोसी रूपमा पनि। तर त्यही कुरालाई पनि अलिकति हामीले ध्यान दिँदाखेरि हाम्रो मानसिक रूपमा, हाम्रो व्यवहारिक, हाम्रो भौतिक यो शरीरमा कति लाभदायी भइरहेको छ। तर दैनिक रूपमा हामीले त्यही कुरालाई, हरेक कुरालाई होस राखेर काम गर्न सक्यो भने कति लाभदायी हुन्छ होला, है? धेरै लाभदायी हुन्छ। त्यसमाथि पनि अब हामी प्राय जस्तो अब पृथकजना मान्छेहरू सबै कुरा होस राख्न नसके पनि कमसे कम बिहान उठेर मैत्री 5 मिनट भयो भने मैत्री भावना गरेर त्यो दैनिक जीवनमा त्यो मैत्री भावनालाई जोड्न सक्यो भने आफूले गरेको हरेक कर्म, हरेक काममा आफूलाई सुखदायी हुन्छ। त्यही नै मेरो उद्देश्य थियो, है? त्यसपछि कर्मलाई पनि बुझ्नुपर्छ। कर्मलाई बुझेपछि त्यो मान्छेले कहिले पनि त्यो जुन अग्रज चित्तलाई हामीले चाहिँ बेहोसी राख्न खोज्दैन, बेहोसी हुन दिँदैन र हरेक कुरालाई होस राख्न नसके पनि
है कमसे कम हामीले चाहिँ मैत्री भावनालाई मैत्री स्वभावलाई अग्रज गर्न सक्यौं भने जोड्न सक्यौं भने सबै कुरालाई होस राख्न नसकेपछि अब त्यो मैत्रीपूर्ण व्यक्तिले कर्म त पक्कै पनि राम्रै कर्म गर्छ होला नि है त्यो अलग्गै भनिराख्नु पर्छ त्यो हाम्रो आफ्नो साधारण ज्ञानले पनि बुझ्न सकिन्छ है यति कुरा बुझ्यो भने अब कमसे कम आजदेखि भयो भने है हिजो अस्तिसम्म थाहा थिएन होला थाहा भएर पनि व्यवस्था गरियो होला त्यो आफ्नो आफ्नो सोचको कुरा हो तर आजदेखि भयो भने जसले आज यो कुरा सुन्न पायो चाहे यहाँ बसिराख्नु भएका हाम्रो उपासक उपासिकाहरू किन नहोस् बोधि टिभीको मार्फत सुन्ने हाम्रो उपासक उपासिकाहरू किन नहोस् तपाईले कसैलाई चाहिँ हैन आफ्नो सांस्कारिक रूपमा पूजा आजा नगरे पनि गर्न नपाइरहे पनि कमसे कम त्यो 5 मिनेट तपाईको जीवनको 5 मिनेट दैनिक जीवनको 5 मिनेट मैत्री भावना गर्नमा लगाउनुस् र त्यही मैत्री भावनालाई आफ्नो चित्तको अग्रज ठाउँमा राखेर तपाईले आफ्नो दैनिक जीवनमा आफूले जे काम आफ्नो कर्तव्य अनुसार गर्नु छ त्यो गर्नुस् तपाईहरुले चाहिँ काउनुस् कि तपाईहरुको जीवनमा दुःख कम नै भएर जान्छ त्यसपछि हैन यो चाहिँ तपाईले लेखिराखे पनि हुन्छ।